We will be dealing difference between agreement and contract, essential elements for valid contract, and here on so different types of contract also. Okay, we will be dealing this content in today's session. Some of the matters that we had already discussed regarding the basic difference and some of the elements to be a valid contract. So contract is an agreement. Contract is a agreement between at least two parties to do or not to do something which is enforceable by law and has certain consideration. केही प्राप्ति give and take, केही दिने र केही दिने. So offer and acceptance equal to contract which is enforceable by law. So it is said that all agreements are contract. So all agreements are not contract, but all contracts are agreements. हैन, सबै करारहरू सम्झौता हुन्. The basis of the contract is agreement of course, consent, meeting of minds of the parties. हैन, तर सबै सम्झौताहरू करार होइन. सबै अन्डरस्ट्यान्डिङहरू, कन्सेन्टहरू करार होइन. यो जस्ट के हुन्, अग्रिमेन्ट मात्रै हुन्. सो आज मैले तपाईहरुलाई we have a different groups हैन, तपाईहरुले एउटा एउटा एक्जाम्पल दिनुपर्ने हुन्छ where the agreement and contract. Think about a suitable example. Group A, so agreement. You have to give one example that is only agreement, not a contract. Hello, group A. Group A को कसैले दिनु भयो हुन्छ. So group A मा को हुनुहुन्छ, शेखर, रेभिसन, एलेक्स हुनुहुन्छ, अर्चना, स्वरूप, स्वरूप हैन, रत्नप्रभा, स्वरूप बी मा है, रत्नप्रभा, युवाज र सक्षम. एउटा एक्जाम्पल दिनु त मलाई एग्रीमेन्ट को. हेलो, सो दैट अलिकति इन्टरेक्टिभ पनि हुन्छ, तपाईहरु क्लियर हुन्छ के. यो कन्ट्र्याक्ट र अग्रिमेन्ट इम्पोर्टेन्ट पार्ट पनि छ तपाईले. सो यु हैव टु मेक अ डिफरेन्स बिट्विन अग्रिमेन्ट एन्ड कन्ट्र्याक्ट. सुनिरहनु भएको छ? हेलो, ग्रुप ए. सो ग्रुप ए ले कुनै रेस्पोन्स गर्नु भएन जस्तो. ग्रुप बी, हेलो, रितिज, सरिस्मा, स्मित, प्रकृति, युनेश, रमन. So can you give any one example? Agreements. So agreement to play within a certain time त्यो हुन्छ. कुनै example दिनु, जस्तै Mr. A or B, you can give any example. So that is an agreement. What do you understand actually the agreement and contract? They are similar, same or different. So फरक छ भने agreement को र contract को. Agreement को एउटा उदाहरण दिनुस्. Give a example that is agreement, not a contract, that you understand.
So I will explain later on. If you get confusion regarding this, then I'll explain clearly and make you well understand. You Group can give one is example. Group A signed an agreement to know exactly what they are responsible for or against Group B. ओके, मैले चाहिँ भन्न खोजेको कुनै इक्जाम्पल हो नि, जस्तै कुनै काम कोही केही कुरा गर्नको लागि अथवा नगर्नको लागि सो तपाईको साथीकै नाम लिएर पनि उदाहरण दिन सक्नुहुन्छ. इक्जाम्पल यु क्यान प्रोभाइड अर एबीसी अर एक्सवाइजेड सच लाइक है, कुनै उदाहरण दिन सक्नुहुन्छ. सो नाउ हु इज स्पिकिङ? अहिलेको सरिस्मा हो? यस सरिस्मा. सरिस्मालाई अर्चनाले डिनर खान बोलाउनु भयो हैन, अफर गर्नुभयो, तपाईले स्वीकार्नु भयो, एक्सेप्ट गर्नुभयो है. सो अब गुड फ्राइडे पनि मनाउने भनेर बोलाउनु भयो है तपाईलाई. टक्क पोखरा हो है अर्चना, हैन? पोखरा है. पोखरा भयो भने अब पोखरामै बोलाउनु पर्यो हैन. गुड फ्राइडे विकेन्ड मनाउनको लागि फ्राइडे स्याटरडे भनेर चाहिँ बोलाउनु भयो, के अफर गर्नुभयो, तपाईले स्वीकार्नु भयो. सो लास्ट हैन, यस्टरडे हैन, हिजो मात्रै स्वीकार्नु भयो, सबै भयो. ओके, तर तपाई जानु भएन हैन, जानु भएन. रिजन मे बी डिफरेन्ट. Reason may be your personal reason. Reason may be due to the so transportation restriction, or suppose like plane kukura sa bhane flight cancel, something like that. Maybe reason. Don't think about the reason that is exactly the reason is that. Okay, so maybe the several reason, any reason, or without having any reason. Okay, कुनै reason बिना so जानु भएन. So तपाईको बीचमा उहाँले अफर राख्नुभयो, तपाईले एक्सेप्ट गर्नुभयो हैन. अर्को अफर एन्ड एक्सेप्टेन्स पनि भयो हैन. तपाईहरु लिगल एजको हुनुहुन्छ, कम्पिटेन्ट पार्टी पनि भयो हैन. अनि तपाईको उहाँले तपाईलाई अफर गरेको, डिनर अफर गरेको अथवा भोजको अफर गरेको, पार्टीजको अफर गरेको के हो? लिगल अब्जेक्ट हो नि हैन. इलिगल त हो र हैन नि हैन. सबै चीज छ नि. इज दिस अ कन्ट्र्याक्ट अर अग्रीमेन्ट? Agreement. So अरु ग्रुपले पनि थिंक गर्नु त. So why it is said agreement? So what are the reasons? Why isn't it a contract? In contract को लागि चाहिने essential elements र offer acceptance पनि भयो, competent party छ, dues and ethics party छ, के काम गर्न अथवा नगर्नको लागि पनि भएको छ, intent पनि legal छ. So why? किन होला भन्नु त, थिंक गर्नु है. अरु ग्रुपले पनि थिंक गर्नु यो कुरा. So this is example that you can easily differentiate after knowing that exactly the what is agreement and the contract. Then you will get that and easily understand, and you can differentiate these two, the agreement and contract. So किन होला सरिस्मा? तपाईलाई के लाग्छ त्यही भन्नु न, यही हुनुपर्छ भन्ने छैन. ओके, कन्ट्र्याक्टहरु भनेको त लिगल. अनि कन्ट्र्याक्ट भनेको हाम्रो ओरली पनि हुन्छ, रिटनबाट पनि हुन्छ, बाइ कन्डक्टबाट पनि हुन्छ, आचरणबाट, हाम्रो व्यवहारबाट पनि हैन. हामी बिहान केही चीज किन्न जान्छौं, त्यहाँ हामीले रिटन फर्म के एग्रीमेन्ट गर्छौं त, सेल एन्ड बाइको कन्ट्र्याक्ट भएको हुन्छ नि, त्यो बाइ कन्डक्ट हुन्छ हैन. हाम्रो आचरणबाट हामीले सामान लिन्छौं, पैसा लिन्छौं हैन. So you go to restaurant and have the nice food and then you pay. Okay, त्यहाँ कुनै रिटर्न गरेको हुन्छ त हुँदैन नि हैन. भनेको बाइ कन्डक्टबाट पनि हुन्छ, ओरली कसैले मौखिक रूपमा भनेर पनि गरिन्छ हैन. सो मोस्ट अफ द केसेस रिटर्न फर्ममा हुन्छ, जुन बिजनेस ट्रान्ज्याक्सन र बिजनेस
को लङ रन अथवा बिजनेसको एक्टिभिटिजहरुकोमा मोस्ट अफ द केसेसमा चाहिँ रिटर्न फर्म नै हुन्छ हैन सो दैट इज यु हैव टु अन्डरस्ट्यान्ड अब यो केसमा जुन मैले अहिले एक्जाम्पल दिने अघि यो केसमा किन हामी यसलाई एग्रीमेन्ट भन्छौं अथवा यो एग्रीमेन्ट हो कि कन्ट्र्याक्टको पहिलो नम्बरमा दैट यु सेड इट्स अ एग्रीमेन्ट भन्नुभयो है तपाईले सो किन हामीले एग्रीमेन्ट भन्नु पर्यो सम्झौता मात्रै भनेको होला करार होइन भनेको किन होला सो ग्रुप like बी terms सी and डी हजुर हजुर terms and condition हुन्छ नि त कन्ट्र्याक्टमा त अनि केही छैन त्यस्तो अनि जस्तै तपाईको नेक्स्ट एक्जाम्पल है तपाईले एउटा क्याटरिङलाई एउटा पार्टी सानो पार्टी अर्गनाइज गर्नुपर्ने थियो क्याटरिङलाई भनौँ न अब यही कमिङ भोलि सैटरडेको लागि अर्डर गर्नुहुन्छ कि क्याटरिङ सर्भिससँग क्याटरिङ सर्भिसको लागि कुरा गर्नुहुन्छ अफर राख्नुहुन्छ यतिजना मान्छे यतिको दरमा तिमीले पाउनुपर्छ उसले भन्छ नो नो आई क्यान प्रोभाइड यु नो द सच अ फुड इन द्याट प्राइस भन्छ ओके तपाईँहरूको डिस्कसन हुन्छ र फाइनल्ली सपोज 150 सपोज 120 पर प्लेट भनेर अग्रिड हुन्छ हैन तपाईले राखेको प्रस्ताव चाहिँ त्यहाँ छलफल भएर अग्रिड हुन्छ सो क्याटरिङ सर्भिसले तपाईलाई क्याटरिङ सर्भिस प्रोभाइड गर्दैन सपोज सैटरडे is this a similar case that what I have already given you an example this a similar case same case or different यहाँ त एउटा मान्छेलाई मात्र बोलाछ त्यहाँ चाहिँ कामहरु गर्नुपर्ने हुन्छ नि त कन्डिसन अप्लाइड अनि रिक्वायरमेन्ट कामहरु त यहाँ पनि त तपाई जानु पर्यो हैन सो उहाँले पनि झन् यस्तो मेहनत गरेर बनाउनु पर्यो भेराइटिजहरु हैन खानको लागि हैन कामहरु त्यहाँ पनि गर्नु पर्यो नि परेन र तर मैले सरिस्मासँग मात्रै कुरा गरिरहेको के सो आर यु लिसनिङ अदर स्टुडेन्ट्स ओके सो इट्स फर नट ओन्ली डिस्कसिङ विथ हर है सो it should be interactive then you have to think about group C D है सबैले so are you listening सुनिरहनु भएको छ नि है एक्जाम्पल हेलो सो यसमा के फरक भयो भने नि तपाईले सबै चीज भइराछ तर तपाईले पैसा मनी एक्सचेन्ज भएछ त्यो अग्रीमेन्टमा त पैसा एक्सचेन्ज हुँदैन नि जुन बेला अर्चनाले मलाई बोला हुन्छ तपाईले पैसाबाट कुरा ल्याउनु भयो तर ओके सो यु आर भेरी नियर बाइ दैट यु अंडरस्टैंड okay there is a business transaction and the parties would like to establish a legal relationship which is enforceable by law बुझ्नु भयो किनभने क्याटरिङ सर्भिसमा त तपाईको उसको क्याटरिङ सर्भिसको बिजनेस ट्रान्ज्याक्सन हो नि हैन उसको बिजनेस हो तपाईले त्यसको सर्भिस लिनुहुन्छ र तपाईले के इच्छा राख्नु भएको हुन्छ भने भोलि उले मलाई कुरा गरेन भने तपाईले उसँग एउटा लीगल रिलेसन राख्नु अब्लिगेसनको कुरा गर्नुहुन्छ हैन सो त्यसलाई तपाईले कोर्ट अफ लमा लगेर भोलि तपाईले अर्डर गरेपछि समयमा ल्याएन तपाईको लस भयो तपाईको पैसा मात्र लियो एडभान्स भने यु क्यान क्लेम that can be enforced by court of law so can Archana enforce you that you didn't go there no yes so that's the point you have to understand here the difference between the agreement and contract so all the the essential elements the similarity you find here and there okay so in two different examples but the most important thing is that so the second one the parties would like to establish a contractual relation legal relation okay so there is a kind of transaction there is a kind of business the service providing and taking okay and if the parties one of the parties breach that then there is an intent and meeting of minds and there is objectives and a purpose that the parties aggrieved party can file a case or enforce that agreements that is allowed and that is recognized by law and that is enforceable by law. Are you getting now? Yes, sir.
भनेको यतापट्टि तपाईको सोशल कन्ट्र्याक्ट एग्रिमेन्ट मात्रै हो के तपाईले एउटा अनर गरेर तपाईको साथीले तपाईलाई बोलाएको कुरा हो हैन तर त्यसमा तपाईले तपाई र उहाँको बीचमा लिगल रिलेसनशिप इस्टाब्लिश गर्ने उद्देश्य राखिएको हुँदैन अब्लिगेसन फुलफिल भएन भने इन्फोर्स गर्ने मनसाय राखिएको हुँदैन ओके यो कुनै तपाईले अघि पैसा भन्नुभयो नि पैसाको कुराले तपाईले अब कन्ट्र्याक्चुअल एन्ड बिजनेस ट्रान्ज्याक्सन हैन रिलेसन्स बिट्विन द पार्टीज टु इस्टाब्लिश अ कन्ट्र्याक्चुअल लीगल कन्ट्र्याक्चुअल रिलेसनशिप व्हिच इज इन्फोर्सेबल बाइ द कुनमा छ तपाईको क्याटरिङ सर्भिस लिनेमा छ हैन तर तपाईलाई इन्डिभिजुअली अफर गरेको कुरामा छैन त्यो अनरको लागि गरिएको that is not for getting certain money or something like that and which cannot be enforced तपाईको साथीले तपाईलाई कुनै एउटा एकदम लेटेस्ट मुभी हेर्न अफर गर्नुभयो सपोज हैन अनि तपाईले ओ यस भन्नुभयो तर तपाई जानु भएन so this is also a kind of social and kind of individual agreement only not a contract है so तर तपाईले त्यही कुरा क्याटरिङ सर्भिसको कुरा गरेपछि के भयो when there is a intent to establish a contractual relations between the parties which can be enforced by law that is agreement that is contract and agreement so there may be the different kinds of understanding consent okay agreement but these all agreements are not contract so contract is so here you see the contract is a contract is an agreement agreement to agreement नै हो नि contract पनि हैन करार पनि तर यो के हो so two or more competent parties to do or not to do so तपाईको सोशल एग्रीमेन्ट्समा कम्पिटेन्ट पार्टी इज नट नेसेसरी हैन तपाईले एउटा अन्डर एज को व्यक्तिसँग पनि गर्न सक्नुहुन्छ कुनै अन्डरस्ट्यान्डिङ अथवा कम्पिटेन्ट पनि हुन सक्छ बट इट्स नट कम्पल्सरी दैट द रिक्विजिट द एलिमेन्ट्स बट इन कन्ट्र्याक्ट देयर मस्ट बी द कम्पिटेन्ट पार्टीज व्हिच इज नट डिस्क्वालिफाइड बाइ ल or under legal age so to do or not to do something in consideration consideration को कुरा पनि छ नि यहाँनेर हैन तपाईलाई अर्चनाले बोलाउनु भएकोमा अर्चनालाई कुनै कन्सिडरेसन छ त छैन नि तपाईले खानुहुन्छ बस्नुहुन्छ हैन तर यहाँ क्याटरिङ सर्भिसमा के छ कन्सिडरेसन छ नि तपाईले केही दिनुहुन्छ केही पाउनुहुन्छ हैन तपाईले क्याटरिङ सर्भिस पाउनुहुन्छ भने तपाईले त्यसको लागि एडभान्स केही पे गरिसक्नु भएको छ र अब फेरि टोटलमा जे अग्रीड भएको छ त्यो पे गर्नुपर्छ हैन consideration is there and to establish legal most important thing right to establish legal relationship which is enforceable by law are you getting hello yes sir बुझिरहनु भएको छ तपाईले क्लियर भयो अब yes sir okay so moving forward the agreement versus contract so the agreements we used to say as a kind of gentleman agreements हैन understanding consent so अब तपाईले बुझ्नुहुन्छ यसलाई मैले धेरै एक्सप्लेन गरिन I would like to explain more so the example I have given here also so contract is enforceable by law and legally binding there is a kind of obligations if it is not fulfilled then there is a court of law there is a legal remedies so I have also given here some example so like a dinner and something like that you know the cases you know the sale and purchase agreement that is contract yeah? so social agreement are not the contract these are only the agreement social understanding and consent right? So these are the part the different points basis that we can differentiate enforceability legal obligation remedies and legality of object these are the essential elements to be a valid contract but these may not or may be in agreement it's not a compulsory it's not a you know the
प्रिरिक्विजिट टु बी अ अग्रिमेन्ट है अग्रिमेन्ट हुनको लागि चाहिँ यी एलिमेन्ट्सहरु आवश्यक नहुन सक्छ नहुन पनि सक्छ ओके सो if there is no free consent if there is no capacity of contractual party the parties are disqualified or under age okay and contract मा जहिले पनि यदि पक्षले कुनै नोक्सानी पुर्यायो भने त्यसको ड्यामेजको दाबी गर्ने र यसमा बाइन्डिङ फोर्स भनेको अब्लिगेसन पूरा गर्नुपर्ने एउटा बाध्यता हुन्छ कानुन बमोजिमको एन्ड राइट्स एन्ड ड्युटी रिलेसनशिप इस्टाब्लिश गर्ने इन्टेन्ट हैन लिगल रिलेसन इस्टाब्लिश गर्ने सो त्यसमा चाहिँ सोशल रिलेसनको मात्रै कुरा आयो नि त सरिसमा आर यु गेटिङ अर्चना र तपाईको बीचमा हैन सोशल रिलेसन not a legal relation okay that can be enforced by law so these are the essential elements to be a valid contract so we will be dealing one by one the valid contract to the essential elements that is which are as follows so two parties first one is to हैन दुईटा पक्ष त हुनै पर्यो एटलिस्ट दुईटा पक्ष नभइकन करार हुँदैन so offer and acceptance intention to create legal relationship meeting of mind or consent consideration प्रतिफल कन्सिडरेसनलाई नेपालीमा प्रतिफल भन्छ तपाईले सर्भिस दिनुहुन्छ भने अर्को व्यक्तिले के गर्यो त्यो सर्भिस प्राप्त गर्नु उसको लागि कन्सिडरेसन हो तपाईले सर्भिस बापत पैसा पाउनुहुन्छ भने दैट इज योर कन्सिडरेसन क्याटरिङ सर्भिसलाई तपाईले पैसा दिनुहुन्छ क्याटरिङ सर्भिसको लागि तपाईले दिएको पैसा प्रतिफल हो उसको कन्सिडरेसन हो तपाईले क्याटरिङ सर्भिस लिनुहुन्छ दैट इज योर कन्सिडरेसन सो फ्री कन्सेन्ट capacity of the parties legality of object not expressly declared void स्पष्ट रूपमा कुनै कानुनले निषेध गरेको void गरेको हुनु भएन सो possibility to perform हैन तपाईले एउटा ठुलो तपाईँ नेपालको सबैभन्दा ठुलो नदीमा अथवा सानै नदी भए पनि सो बालुवा फालेर पुल बनाऊ भन्ने एग्रीमेन्ट गर्नुभयो इज इट पोसिबल सो आकाशको तारा खसाल्दिन्छु भनेर कतिपय हैन कन्डिसनमा भनिन्छ भने सो एक्ज्याक्टली एन्ड सम अफ द म्याटर्स व्हिच आर मिस्टेक अफ फ्याक्ट हैन फ्याक्टको एरर अथवा गल्तीको कारणले पनि इम्पोसिबिलिटी हुन्छ करार गरिसकेपछि पनि इम्पोसिबिलिटी हुन्छ एट द भेरी बिगिनिङ एट द इनिशियल फेज अफ दैट अग्रीमेन्ट्स व्हिच माइट बी इम्पोसिबल हैन सम्भव परफर्मेन्स गर्न सम्भव नहुने पनि हुनु हुँदैन सर्टेन एन्ड क्लियर हुनुपर्छ कन्फ्युजिङ दोहोरो अर्थ लाग्ने जेनरिक टाइपको हैन म तिमीलाई सामान बेच्छु भन्ने एग्रीमेन्ट भयो हैन कुन सामान कतिमा कहिले कसरी हो के सो अल रिमेनिङ थिंग्स आर साइलेन्ट सपोज मानौं हैन भने त्यो सर्टेन भयो त निश्चित भयो त क्लियर भयो त भएन हैन सो एले बीलाई आई एग्री टु सेल the goods to you भन्यो हैन म तपाईलाई सामान बेच्न तयार छु मन्जुर छु भन्नु एले बीलाई इज इट अ क्लियर अग्रीमेन्ट कन्ट्र्याक्ट के बेच्ने त कुन सामान बेच्ने कतिमा बेच्ने कति दरमा बेच्ने कहिले कहिले सप्लाई गरिसक्ने हैन त्यस बापतको पैसा सो इट मस्ट बी क्लियर कट एन्ड सर्टेन So fulfillment of legal formalities, certain contracts so almost cases ma parties formally sign गर्ने stamp राख्ने र त्यसलाई proper format तयार गर्ने witness साक्षी राख्ने र सही गर्ने र अथोरिटी सँग दर्ता गर्नुपर्ने छ भने so it should be registered so it has to fulfill certain legal formalities to be a valid contract हैन अब यो हामीले सो
पार्टीज हैन, पार्टीजको कुरा गर्यौं। पार्टी मेबी इन्डिभिजुअल कुनै व्यक्ति हुन सक्छ हैन, कुनै नेचुरल पर्सन पनि हुन सक्छ, लिगल पर्सन पनि हुन सक्छ। त्यो मेबी अ प्राइभेट फर्म, कम्पनी अर पार्टनरशिप फर्म अर इन्डिभिजुअल हैन, कुनै व्यक्ति पनि हुन सक्छ। सो अफर एन्ड एक्सेप्टेन्स, अफर केही कुरा गर्नको लागि अफर राखिन्छ, अफरर भन्छ त्यसलाई, जो सो यु हैव टु अन्डरस्ट्यान्ड हियर द टर्मिनोलोजी है। अफर, अफरी, प्रोमिसर, प्रोमिसी हैन, अफरर, अफरी, प्रोमिसर, प्रोमिसी भनेको जसले प्रस्ताव राख्छ, जसले कुनै काम गर्नको लागि प्रस्ताव गर्छ, त्यो व्यक्ति अफरर हो। त्यो व्यक्ति भनेको द पर्सन मे बी इन्डिभिजुअल, नेचुरल पर्सन अर अ लिगल पर्सन हैन, कुनै पनि हुन सक्छ। एन्ड so there must be offer and acceptance to be a valid contract. So intention to create a legal relationship, कानुनी सम्बन्ध स्थापित गर्ने के हुनुपर्छ, उद्देश्य हुनुपर्छ। इन्भाइटिङ फर लन्च or offering to go for picnic, so it's have not such kind of legal relationship. So no intention to establish a legal relation and binding हुन्छ। Meeting of minds भनेको दुवै पक्षले, प्रस्तावकले जुन प्रस्ताव राखेको, जे गर्नको लागि राखेको, उसको उद्देश्य मनसाय के हो, त्यही अर्थमा, त्यही सेन्समा, द सेम सेन्स द पार्टीज, अदर पार्टी नीड टु गिभ कन्सेन्ट अर द अग्रीड अन द्याट म्याटर्स। सो यदि त्यस्तो छैन, त्यहाँ तथ्यगत कुनै कुरा भुल छ अथवा गलत छ, एउटाले एउटा सोचिरहेछ, अर्कोले अर्को सोचिरहेछ, तर there is no exactly meeting of minds हैन। मैले यो एक्जाम्पल दिइ पनि सकेको होला कि ए र बी को बीचमा जग्गा बेच्ने कुरा हुँदाखेरि के हुन्छ, बीले एले आना अथवा रोपनीको हिसाबले उले पैसा तिर्नलाई तयार भएको हुन्छ, तर हैन बीले चाहिँ कट्ठाको हिसाबले। So there is no meeting of mind. But it may be due to mistake of fact हैन, तथ्यगत कुराको गल्तीले, हिररको कारणले अथवा नबुझेको कारणले अथवा त्यो मिटिङ अफ माइन्ड्स त्यहाँनेर भएन हैन। सो कन्सिडरेसन भनेको बुझिहाल्नुभयो, केही दिने र लिने हुनु पर्यो। सो कतिपय केसमा नहुन सक्छन्, एक्सेप्सन केसेस आर देयर, वी विल बी डिलिङ नेक्स्ट है, पछि हेरौँला हामीले। सो तपाईले अहिले बुझ्नुपर्ने चाहिँ यु हैव टु अन्डरस्ट्यान्ड कन्सिडरेसन भनेको देयर इज अ सर्टेन गिभिङ एन्ड टेकिङ अर द केही चीज तपाईले दिनुहुन्छ केही प्राप्त गर्नको लागि भन्ने कुरा हुन्छ हैन, कन्ट्र्याक्ट। सो दिस इज अल्सो essential elements to be a valid contract हैन। केही पनि चीज नपाउनको लागि गरिदैन हैन, केही चीज सर्भिस होस् अथवा गुड्स अथवा सर्भिस हैन। सो फ्री कन्सेन्ट इज another most important factors or elements to be a valid contract. Free consent भन्ने बित्तिकै तपाईको, so there must be deliberately, okay, and you should not be in such a situation where there is a kind of threats, there is a kind of compulsion, coercion, fraud, undue influence हैन, कुनै चीज हुनु भएन भनेको। न तपाईलाई अनुचित प्रभाव परेर तपाईले गरेको हुनु भयो, न तपाईलाई कर्का पारेको छ, ओके। यदि कुनै त्यस्तो अवस्था छ भने these are not valid as per the law. So यसरी कन्ट्र्याक्ट गरिएको छ भने चाहिँ that contract is not valid. You can invalidate that contract है। कन्ट्र्याक्टलाई हामीले विभिन्न रूपमा हेर्छ, एउटा void contract, voidable contract and valid contract. So valid contract भनेको चाहिँ कानुन बमोजिम valid, lawful, which comprises all the required elements, all the essential elements, that is valid contract. And void contract, which is against the law, the objects of the contract is against the law, which is unlawful, illegal, that is void हैन। सुरुदेखि नै बदर हुने
अब बदर गर्न सकिने भोइडेबल VOIDABL भोइडेबल चाहिँ बदर गर्न सकिने हैन सो बदर गर्न सकिने चाहिँ कस्तो हुन्छ जस्तै अहिले हामी फ्री कन्सेन्टको कुरा गरिरहेका छौँ हैन तपाईलाई कसैले कर कापमा पारेर अथवा कुनै तपाईलाई धम्की दाग धम्की दिएर अथवा अनुचित प्रभावमा पारेर अनड्यू इन्फ्लुएन्स हैन जुन चाहिँ अनइथिकल हुन्छ इमोरल हुन्छ र अनलफुल हुन्छ त्यो तरिकाले तपाईबाट कन्सेन्ट लिइन्छ भने द्याट इज भोइडेबल भोइडेबल भनेको तपाईले यु हैव टु च्यालेन्ज द्याट you know the contract you can legally challenge that contract file a case and you can invalidate that so मलाई चाहिँ यस्तो यस्तो गरेर यस्तो कर्का पारेर अथवा यो थ्रेड दिएर चाहिँ कन्ट्र्याक्ट गराएको थियो त्यसैले यो कन्ट्र्याक्टबाट क्रिएट हुने अब्लिगेसन राइट्सहरु म मान्न तयार छैन सो भनेर you can file a case that is voidable भनेको बदर गर्न सकिने so if you keep silent then what will happen तपाई चुप लागेर बस्नु भयो भने के हुन्छ it is then converted as a valid contract है फेरि so तपाई साइलेन्ट बस्नुहुन्छ भने it is considered as that you have accepted and you are agreed to enter into the contract and you have done with consent हैन तपाईको सहमतिले नै गरेको मानिन्छ so there is a timeline 35 days that you have to invalidate यदि तपाईले कसैले तपाईलाई त्यसरी गराएको छ भने तपाईले within 35 days त्यसलाई सम्बन्धित निकायमा च्यालेन्ज मलाई करका दर्ता देखाएर गरायो भनेर you have to file a complaint है then if it is justified or verified that there was a threat there was a kind of the pressure then the contract is considered as a voidable and court may announce such kind of order or make the decision on that basis the evidence that you have to keep safe right? So for example a threat to be if he doesn't buy his motorcycle in as 1 lakh they agree to do so under coercion कर्कापमा परेर गर्योले here B's consent is not regarded as free consent because B's acceptance is made due to the threatening. So capacity of the parties the contract to be regarded as valid it must be a competent or capable to enter into the contract. For example a contract is made by 12 years old person as one party to sell his house to other party it is regarded as void contract on the ground of lacking of competency of law of the parties to enter into the contract भनेको यहाँनेर एउटा लीगल एज को कुरा छ अरु डिस्क्वालिफाइड अब जस्तै रहले इन्सल्भेन्ट इन्सेन हैन मेन्टली डिस्टर्ब्ड persons so these are the examples so there are other in addition to that as per the special law बैंक वित्तीय संस्थामा certain व्यक्तिहरुले मात्रै कतिपय लोन ट्रान्ज्याक्सन को करार गर्न सक्छन् हैन so there is a qualification and disqualification हैन as stated law and they are also not competent party for the particular contract that is stated by the law the particular law prohibits particular law disqualified that person then the person enter into the contract which is not valid and enforceable है त्यो केसहरु भनेको तपाईले एउटा अन्डर लीगल एज को कुरा आयो अर्को तपाईको अनसाउन्ड माइन्ड अथवा इन्सल्भेन्ट पर्सन को कुरा आयो अर्को लले नि पर्टिकुलर लले पर्टिकुलर कन्ट्र्याक्ट गर्नलाई यदि क्वालिफिकेसन तोक्दिएको छ डिस्क्वालिफाइड व्यक्तिले गरेको छ भने त्यो बेलामा पनि त्यो कम्पिटेन्ट पार्टी it is not considered that parties they are considered if there is a separate law like bank and financial institution certain loan transaction deed cannot enter or grant certain loans to certain person family member of the promoters or directors हैन so there are certain restrictions and the person if the person enter into the contract
that is prohibited by law, or the person who is disqualified as per the law, the person enter into the contract, that is void and voidable contract. हैन, बदर गर्न सक्ने। त्यसैले कम्पिटेन्ट पार्टी भनेर तपाईले उमेर नपुगेको पागल व्यक्ति, मेन्टली डिस्टर्ब व्यक्ति र इन्सल्भेन्ट टाट पल्टेको मात्रै नभएर पर्टिकुलर लले कुनै क्वालिफिकेसन तोकिदिएको छ कुनै काम पूरा गर्नको लागि भने, जस्तै बैंक वित्तीय संस्थाको केसमा डाइरेक्टरले आफन्तको अथवा आफ्नो परिवारको नाउँमा आफ्नो बैंकबाट आफू डाइरेक्टर भएको कम्पनीमा लोन ट्रान्जेक्सनको कन्ट्र्याक्ट गर्न सक्दैन, सपोज फर इक्जाम्पल हैन, अथवा सर्टेन लिमिटेसन तोकिदिएको छ। त्यस्तो व्यक्तिले करार गर्यो भने त्यो अवस्थामा पनि त्यो पक्ष कम्पिटेन्ट भएन के हैन। सो lawful object is the most important or the essential elements to be a valid contract. So for the formation of a valid contract, it is also necessary that the parties to an agreement must agree for the lawful object, the purpose of, so कुनै भनौं न रेस्ट्रिक्टेड भनौं न जस्तै बाघको छाला भनौं अथवा के रे गैंडाको खाग यस्तो चीजहरु बेच्नको लागि कुनै करार गर्नु हैन। सपोज फर इक्जाम्पल भने त्यो खरिद बिक्रीको करार पक्षहरु सक्षम भए पनि पक्षहरुले केही काम गर्न अथवा नगर्नको लागि गरि भएको भए पनि त्यसको उद्देश्य चाहिँ के हो, लफुल चाहिँ हैन। दैट इज प्रोहिबिटेड बाइ ल, दैट इज रेस्ट्रिक्टेड बाइ ल। सो इवन द कन्ट्र्याक्ट is void, of course, and more than that, त्यो गर्दा उनीहरु के हुन्छ, इन्डिभिजुअली दे आर पनिसेबल हैन, सजायको भागीदार हुन्छ। So void, that is not expressly declared. The agreement must not have been expressly declared to be void under the act. कुनै कानुनले निश्चित गरेको, जस्तै मैले पर्टिकुलर व्यापार एक्टको कुरा गरे, त्यो गरेको छ भने पनि यस्तो अवस्थामा पनि त्यो भ्यालिड कन्ट्र्याक्ट मानिदैन। त्यसैले एसेन्शियल एलिमेन्ट्स चाहिँ के हुनु पर्यो, त्यसरी एक्सप्रेसली void हो भनेर चाहिँ लेखिएको कानुनले निश्चित गरेको हुनु भएन। सो पोसिबिलिटी अफ परफर्मेन्स, सो सम्पन्न गर्ने अथवा त्यो करारलाई एक्जिक्युसनमा ल्याउने, एक्जिक्युट गर्ने सम्भव हुने खालको हुनु पर्दछ। सो दिस इज एन अनदर इम्पोर्टेन्ट एसेन्शियल एलिमेन्ट्स अफ ए भ्यालिड कन्ट्र्याक्ट। द एग्रीमेन्ट बिइङ अ भ्यालिड कन्ट्र्याक्ट मस्ट बी इन द परफर्म पोजिसन हैन, गर्न सक्ने, परफर्म गर्न सकिने। सो पोसिबिलिटी इम्पोसिबिलिटी चाहिँ करार गर्दाकै अवस्थामा पनि हुन सक्छ। मैले अघि भने खोलामा बालुवा फालेर पुल बनाउँछु भन्ने, अथवा कुनै असम्भव चीज हैन गर्नको लागि। अर्को कन्ट्र्याक्ट गरिसकेपछि कन्ट्र्याक्ट गर्ने पक्षलाई व्यक्तिगत कुरा थाहा नभएको कारणले त्यो जुन चीज तपाईको कन्ट्र्याक्ट गर्नु गरिएको त्यो चीज नै डिस्ट्रोय भयो, अथवा जे गर्नको लागि गरिएको त्यो लस्ट भयो, तर पक्षहरूलाई थाहा थिएन, पछि मात्रै थाहा भयो कन्ट्र्याक्ट गरिएको भने त्यो पनि अवस्था पनि के हो, इम्पोसिबिलिटी। सर्टेनिटी अफ टर्म्स, सो टर्म्स मस्ट बी सर्टेन, क्लियर, so it should not create any kind of confusion, dilemma, or so like a general type हैन, एकदमै जनरल टाइपको हैन, म सामान बेच्न सहमत छु भनेर एले बिलाई भन्छ भने त्यस्तो पनि कुनै सर्टेनिटी भएन हैन। टर्म्स एन्ड कन्डिसन मस्ट बी क्लियर कट, सर्टेन। So this is also the requirements to be a valid contract. Fulfillment of legal formalities. An agreement to be a valid contract must follow the certain legal formalities prescribed by law of contract. An agreement can be concluded either expressly or impliedly. Some agreement that require only the written forms at the time the contract should fulfill the formality to be valid contract. So contract भनेको बाइ कन्डक्टबाट पनि हुन्छ। मैले अघि भने तपाई रेस्टुरेन्टमा जानुहुन्छ, पैसा तिर्नुहुन्छ, खानुहुन्छ, तपाई गाडी चढ्नुहुन्छ, पैसा तिर्नुहुन्छ, हिँड्नुहुन्छ, सो रिटर्न नभए पनि बाइ कन्डक्टबाट भइरहेको हुन्छ, हाम्रो व्यवहार आचरणबाट भइरहेको हुन्छ हैन। भने कुनै तपाईले मौखिक रूपमा भनेर यसो गर्नुस् भनेर फोनबाट अथवा कुनै माध्यमबाट टेक्स्ट गरेर पनि कुनै काम गराउनुहुन्छ, काम गर्नुहुन्छ, सहमति हुन्छ भने त्यो बोलेर पनि हुन्छ हैन।
अर्को most of the cases written form मा यदि written form को certain formalities, the basic formalities that the parties need to put their signature and thumb impression on that documents and witness as well, and further they have to register in a certain authorities if it is required to register or pass, हैन। जितु बन्धक सम्बन्धी लिखतहरु सर्टेन लिखतहरु के गर्नुपर्छ मालपोतमा हैन ल्यान्ड रेभिन्यू अफिसमा गएर पास गर्नुपर्छ भने सो दिस आर द legal formalities that parties need to fulfill. So legal formalities also one of the most important or essential elements to be a valid contract. So contract को हामीले essential elements of different types of contract हामी हेर्ने है। So contract को विभिन्न प्रकारहरु फरकहरु। So different kinds of contract in business law are used for the different types of business agreements. Business contracts serves to obligate the parties involved to fulfill their contractual duties by exposing them to the risks of legal consequences in the event of contract breach. So contract को पक्षहरुले यदि contract को terms and condition obligation fulfill नगरेमा त्यसबाट हुने परिणामलाई विचार गरेर उनीहरुले त्यो के गर्नु पर्यो पूरा गर्नुपर्छ हैन। So contract may come into contract may be different forms, that is different situation needs and purpose हैन। इसको फर्म चाहिँ contract को फर्म चाहिँ यसको सिचुएसन को आधारमा आवश्यकताको आधारमा र पर्पस यसको उद्देश्यको आधारमा फरक फरक क्याटेगोराइज गरिएको छ। Okay, so they can be categorized based on the how they are formed. So what kind of consideration is being offered, so how they will be executed and whether or not they are valid. So valid छ कि छैन भन्ने आधारबाट consideration प्रतिफल पाउने कुराको आधारबाट विभिन्न प्रकारको हुन सक्छन्। त्यस्तै यो चाहिँ एक्जिक्युट गर्ने आधारबाट हैन कन्ट्र्याक्टलाई कार्यान्वयन गर्ने बेसिसबाट। So we can categorize or we can differentiate or categorize that different types of contract. Contract based on formation. Contract को form. Okay, so different form को contract को आधारबाट यसलाई categorize गर्न सकिन्छ। There are three types mainly. Express contract भनेको स्पष्ट रूपमा explicitly stated हैन terms and condition स्पष्ट रूपमा रिटन फर्ममा व्यक्त गरिएको हैन। अर्को इम्प्लाइड कन्ट्र्याक्ट जुन चाहिँ अव्यक्त तर साइलेन्टली एक्सेप्टेड हैन। सो कुनै लेटर शब्द एक्सप्रेसली नलेखिकन पनि बाइ कन्डक्ट भनौं न अनि क्वाजी कन्ट्र्याक्ट दैट इज अर्ध करार। Implied in law, contract is also known as quasi contract. It is not predicated on the consent of the parties involved and exists regardless of consent. So these are the different types on the basis of formation. Contract form हुने contract बन्ने अथवा आधारबाट। अर्को छ contractलाई based on nature of consideration हैन consideration प्रतिफल प्राप्त गर्ने आधारबाट अथवा केही दिने र केही प्राप्त गर्ने। The term unilateral does not mean contract made by only one party. Unilateral contracts are those where only one party is under obligation to fulfill its promise at the time of the formation of contract. यसमा चाहिँ के हुन्छ भने दुवै पक्षले कन्ट्र्याक्टको दुवै पक्षले केही पाउने र केही दिने गिभ एन्ड टेकको कुरा हुँदैन। एउटा पक्षले मात्रै अब्लिगेसन पूरा गर्नलाई कमिट गरेको हुन्छ हैन। कुनै विदेशमा रहेको व्यक्तिको सपोज यहाँ नेपालमा रहेको घरको सुरक्षाको विषयमा अथवा कुनै एउटा अन्डर एजको कुनै एउटा बच्चाको हक हितको स्वार्थको लागि कसैले उसको शिक्षा स्वास्थ्य अथवा अरु
बेसिक निड्स फुलफिल गर्छु भनेर कमिटमेन्ट गरेको अब्लिगेसन उसले कमिट गरेको परमिस गरेको कन्ट्र्याक्ट त्यो चाहिँ युनिल्याटरल हो एक पक्षीय रूपमा दायित्व स्वीकारेको अर्को पक्षबाट त्यसको डाइरेक्ट एक्सपेक्टेसन केही कुरा पाउँछु भन्ने नराखेको युनिल्याटरल मल्टिल्याटरल or bilateral, that is contracts in a bilateral contract, participating parties promise each other they will perform or refrain from performing an act. This type of contract is also known as the two-sided contract. हैन दुवै पक्षले केही पाउने र केही दिने हैन obligations promise गरेको कमिट गरेको contract, that is multilateral contract. Contract based on execution कार्यान्वयनको आधारमा different types. So contract based on execution can either be executed contract or executive contract. Executed contract भनेको अहिले तपाईले तुरुन्तै okay an executed contract is a contract in which performance is already completed to a certain extent. The term is a misnomer since a contract no longer exists once the parties involved have fulfilled their obligation. जस्तै तपाईले अहिले आजको दिनमा मिस्टर बी सँग 300 वटा बुकहरु अथवा नोटबुक्सहरु खरिद गर्नलाई अफर गर्नुहुन्छ सर्टेन प्राइस उले प्राइस कोटेसन उले तपाईलाई दिन्छ तपाईले त्यसमा केही चेन्जेस गरेर मात्रै स्वीकार्छु भन्नुहुन्छ र सेलरले पनि त्यसलाई स्वीकार्छ देन तपाईले पैसा दिनुहुन्छ त्यहीबाट ट्रान्सफर गर्नुहुन्छ र तपाईले सामान लिनुहुन्छ त्यो के हो एक्जिक्युटेड कन्ट्र्याक्ट पनि हैन आजै तपाईले केही दिने र केही लिने काम गर्नु भयो के सो एज पर द अग्रीड टर्म्स एन्ड कन्डिसन भने त्यो एक्जिक्युटेड कन्ट्र्याक्ट हो एक्जिक्युटरी कन्ट्र्याक्ट्स भनेको चाहिँ फ्युचर ओरिएन्टेड हैन पछि भविष्यमा त्यसको मात्रै त्यसको कम्प्लिट एक्जिक्युसन हुने अवस्था जस्तै कुनै बागवानीमा को साउले अथवा कुनै फलफुलको जस्तै आँपको सिजनमा आँपको चाहिँ बिक्री गर्नलाई उले अहिले आँप फलेको सिजन अथवा आँप खाने सिजन भन्दा अगाडि नै बिफोर दैट एट द टाइम अफ यो फुल खेल्ने बेलामा यदि व्यापारीले अर्को खरिदकर्तासँग बायरसँग कन्ट्र्याक्ट गर्छ भने त्यो चाहिँ एक्जिक्युटरी हो अहिले केही एडभान्स दिएला पछि उले त्यो फल लागेर रेडी भएपछि उले सप्लाई गर्ने र पैसा प्राप्त गर्ने गर्छ भने इन दैट केस दैट इज एक्जिक्युटरी फर एक्जाम्पल कार्यान्वयन गरिने कार्यान्वयन भएको अथवा आज अहिले हुने अहिलेको मितिमा हुने र कार्यान्वयन गरिने दैट इज future or the obligations. Contract based on validity. अब contract को validity को आधारमा अघि पनि हामीले सर्टली के एक्सप्लेन गर्यौं भ्यालिड भोइडेबल र लीगल कन्ट्र्याक्ट इलीगल कन्ट्र्याक्ट एन्ड भ्यालिड कन्ट्र्याक्ट है भ्यालिड कन्ट्र्याक्ट को चाहिँ हामी ओके भ्यालिड भोइडेबल इलीगल सो कन्ट्र्याक्ट बेस्ड अन भ्यालिडिटी क्यान कम इन 5 डिफरेंट फर्म्स including valid contract, void contracts, voidable contracts, and illegal contracts, and unforeseeable contracts. So a valid contract is a contract that is legally enforceable. So it meets all the requirements or the essential elements to be a valid contract. Valid contract हुनको लागि चाहिने सम्पूर्ण आवश्यक तत्त्वहरू पूरा गरेको that is valid contract. Voidable contract if the contract is established under certain physical or mental pressure, it is called a voidable contract. अघि मैले भने तपाईलाई कसैले डर त्रास देखाएर अथवा अनुचित प्रभाव पारेर कन्ट्र्याक्ट गराउँछ भने त्यो तपाईले बदर गराउन सक्नुहुन्छ that can be invalidated and can be challenged and there is a court of law to invalidate that kind of contract भने त्यो चाहिँ voidable बदर गर्न सकिने. So illegal contract भनेको that is prohibited by law हैन which is unlawful हैन जुन चाहिँ legal formalities समेत पुगेको हुँदैन त्यसै illegal.
And next, sorry. So on the basis of future contingency, simple contract, contingent contract. In a simple contract, the promisor binds himself to perform in any event without condition. There is a continuous obligation to perform the contract. The date of agreement in a simple or absolute contract, if a promise to paint a picture for RS 10,000, A is bound to paint the picture from the beginning. You know? That is simple contract. Contingent भन्ने बित्तिकै condition based क्या future whether the incident happen or non happen. So यो contract चाहिँ के छ contingent भनेको चाहिँ so contingent means depends on the something is a contingent contract is a contract that is performance depends upon the happening or non happening of some future certain event. जस्तै तपाईले इन्स्योरेन्स पोलिसी गर्नुभएको छ इन्स्योरेन्स गर्नुभएको छ भने भेहिकलको इन्स्योरेन्स गर्नुभएको छ हेल्थको इन्स्योरेन्स गर्नुभएको छ भने तपाईको घटना भएपछि मात्रै त्यो कन्ट्र्याक्ट के हुन्छ एक्टिभेट हुन्छ हैन त्यो कन्ट्र्याक्ट अनुसारको तपाईले क्लेम गर्नुहुन्छ पाउनुहुन्छ त्यसैले त्यसलाई के भनिन्छ कन्डिसन बेस्ड so it depends on the happening or non happening of future uncertain event हैन that is contingent condition based contract. So example you can take a insurance policy all type of insurance contracts comes under the contingent contract na A enters into an agreement with B to pay 3 lakhs if B's house is burned. In such case, his obligation arises if the B's house is destroyed by fire or burned. So until the house is burned, there is no obligation arises to pay such monies by A to B. भनेको यहाँ कन्डिसन र कुनै घटना हुनु पर्यो हैन त्यो चाहिँ कन्टिन्जेन्ट भन्छ त्यसलाई हैन. So similarly agrees to pay B a sum of money if XYZ ship does not return. The contract is contingent and until it becomes sure that XYZ ship will not return, A is not bound to pay such money if ship is sunk. The contract can be enforced. So it depends on the happening or non-happening. So any kind of events that is. So simply that you have to understand and you have to take you may take the example of insurance policy, insurance, different types of insurance. Insurance contract la tapaile contingent contract ko nice example group you can take it and you may easily understand. So moving forward, some the fundamental provisions under the civil code that is related in contract and contracts are related provisions of years. So civil code, there was a separate law, contract law 2056 before the promulgation of the civil code. Civil code आउनु भन्दा अगाडि चाहिँ separate act थियो, contract act थियो. Yes, we have all the legal provisions similar to the provisions as stated in the act 2056. Now we have civil code under civil code part 5 chapter 1 and 2. So this all the provisions, legal provisions relating to the contract we find, and modern principle and the development it has also incorporated in that part 5. So there are some problems we will be dealing. The major provision of civil code 2074 relating to contract law can be described as follows. That is definition part. It has defined the contract, offer, acceptance and other specific terms, the parties, competent parties, of course. Section 504 states that a contract is an agreement to do or abstain from doing something between two or more parties which is enforceable by law. It has defined
the contract in section 504 subsection 1. Similarly, section 504 clarification states that define that an offer as a proposal made by one to another with view to obtain assent from that other. So offer भनेको के हो भन्ने कुरालाई पनि define गरेको छ. The term acceptance is also defined and clarified there. Which states that the acceptance is an assent or consent given by the person to whom it is made in same sense as the offerer has intended. So प्रस्तावकले जे सेन्समा जे अर्थमा उले प्रस्ताव गरेको त्यही अर्थमा स्वीकार्नुलाई चाहिँ स्वीकार्नु सहमति दिनुलाई स्वीकृति भनिन्छ, acceptance हैन. So consideration is a promise to do or not to do something in a return of to do or not to do stated in offer. So केही गर्न अथवा नगर्नको लागि केही प्राप्त गरेर अथवा केही दिएर अथवा लिएर गर्ने कुरा के हो consideration. Under 8th chapter of the part 5 of Civil Code 2074 has defined the various terms used in the code, which is important to interpret the relevant provisions of the code. So there are other terminology and terms that define in that law. So contractual capacity. So section 506. So you have to visit this section, right? Later section. पक्षको competent and competency, contractual party को capacity, right? So it has stated in section 506 of Civil Code 2074, that is contractual capacity of the contracting parties, person of minors, person of unsound mind, and other person disqualified by law are treated as incapable to enter into the contract. So मैले अघि नै भनिसके जो माइनर छ, नाबालक छ, जो पागल छ, मेन्टली डिस्टर्ब माइन्ड भएको व्यक्ति छ, अथवा डिस्क्वालिफाइड बाइ ल, पर्टिकुलर लले, स्पेशल लले, जस्तै मैले बैंक वित्तीय संस्था बाफिया एक्टको डाइरेक्टर्स अथवा प्रमोटर्सले सर्टेन अग्रिमेन्ट्सहरु गर्न पाउने नपाउने कुराको क्वालिफिकेसन डिस्क्वालिफिकेसनको कुरा गरेको थिएँ. यदि त्यस्तो छ भने लले डिस्क्वालिफाइड गरेको व्यक्ति पनि कम्पिटेन्ट क्यापेबल हुँदैन के गर्न, करार गर्न. So autonomous of parties. So parties are free to enter into the contract. Before entering that contract, they may put forward their terms and conditions. They may put the certain terms and conditions. They may amend. They would like to change if they want to change, and there may be the several discussion and another negotiation before entering the contract. And they are free to decide themselves. Once they enter the contract, then it becomes the binding contract or the valid contract, and the parties, they are the under obligations. They have to fulfill certain duties, certain obligations, and so they also deserve certain rights that can be enforceable by law. So offer and acceptance, of course, there is another essential elements which is stated in section 508 and 512 of Civil Code. Performance of contract. So that is stated in section 521 to 534. So performance of contract भनेको चाहिँ कन्ट्र्याक्ट गरिसकेपछि परफर्म गर्नुपर्ने, काम गर्नुपर्ने, एक्जिक्युसन गर्नुपर्ने, टर्म्स एन्ड कन्डिसन फुलफिल गर्नुपर्ने provisions that you see, that you find in section 521 and 521 to 534. So पार्टीहरूले एकले अर्कोलाई सहयोग गर्नुपर्ने, सपोर्ट गर्नुपर्ने, कन्ट्र्याक्ट पुरा गर्न. जस्तै एउटा हाउस ओनर र कन्ट्र्याक्टर बिचको कन्ट्र्याक्ट छ भने हाउस ओनरले घर बनाउने ठाउँ जग्गा खाली गरिदिनु पर्यो. So there should not be any kind of disturbance. There should not be any kind of other, any kind of obstacle or the केही त्यस्तो हुनु भएन. ओके, क्लियर हुनु पर्यो र मटेरियल्स हैन उपलब्ध गराइदिनु पर्यो. इटा, बालुवा हैन, सिमेन्ट. So suppose, for example, and the contractor also fulfill certain obligations, that is
So plinth level within 3 months, suppose maybe the terms and condition that may be, होइन plinth level चाहिँ तपाईले तिमीले DPC र plinth level 2 महिनामा सक्नुपर्छ. Okay, so there is obligation towards the contractor also. So performance भनेको चाहिँ कन्ट्र्याक्ट इन्टर गरिसकेपछि प्रत्येक स्टेजमा त्यो कन्ट्र्याक्टलाई कम्प्लिट एक्जिक्युसनमा ल्याउनको लागि गरिने काम हो हैन. So if there is a kind of obstacle, if there is a kind of the difficulties, and parties need to support to other parties, okay, so it's a kind of supplementary and complementary between the parties. The situation they have to the fulfill certain obligations and deserve certain rights. So breach of contract and remedies that is provided. यदि contract breach भएको अवस्थामा terms and conditions fulfill नभएको अवस्थामा, so provisions are different provisions that you find in section 535 and 544, so which are related to the breach of contract. Different remedies available. There is kind of compensation also, specific performance हैन, जे काम गर्ने त्यो काम गर्नको लागि क्वान्टम मेरिटम यथोचित हैन, तपाईको compensation and injunction भने कुनै काम गर्न अथवा नगर्नबाट रोक्ने. So limitation is there. So यदि तपाईले legal remedies को लागि जाने हो भने there is a time limitation भनेको हदम्याद भन्दा नगाएपछि तपाईले के हुन्छ, हदम्याद भन्दा बाहिर गयो भने जस्तै 2 वर्ष भित्र तपाईलाई इन्जुर्ड पार्टीलाई, सो फ्रम द डेट अफ कज अफ एक्सन भन्छ हैन, कारण परेको मिति तपाईलाई कन्ट्र्याक्टरले 2 महिना भित्र अथवा 6 महिना भित्र घर पूरा गर्दैन हैन भने पूरा नगर्दिएको मितिबाट you can notify firstly to the contractor हैन. सो कन्ट्र्याक्टरलाई हाउस ओनरले पैसा दिएन हैन, पैसा नदिएको विषयमा कन्ट्र्याक्टरले हाउस ओनरसँग मे the acts and give notice to settle that amount within a time हैन, कुनै समय तोकेर दिन सक्छ. त्यो भित्र पनि दिएन भने from that date, from that point of date हैन, point of time, date that the limitation, time limitation starts भनेको तपाईलाई पैसा नदिएको मिति अथवा दिन इन्कार गरेको मिति हैन, कन्ट्र्याक्टरलाई हाउस ओनरले, अनि कन्ट्र्याक्टरले समयमा नगरेको, सो नगरेपछि उले नोटिस गरेपछिको मितिबाट भनेको कारण पर्नु पर्यो हैन. सो कज अफ एक्सन भनेको तपाई इन्जुर्ड भएको, तपाईलाई डिनायल गरेको, तपाईले गर्ने परफर्मेन्स नगरेको कुराको कारण परेको मितिबाट हैन, जनरली 2 इयर्स को के हुन्छ, टाइम लिमिटेसन हुन्छ. त्यो भित्र तपाईले केस फाइल गर्नु पर्यो. लीगल रेमेडीज आर देयर. सो यू हैव टु विजिट related sections, sections which are inserted here, which I have inserted here, that you have to visit. Okay, Civil Code Part 5, Chapter 1 and 2, you have to visit. So if you have any question, queries, confusion, anything to ask, that you can put forward to me. You can put forward and you can ask. I'll give you time. अझै हामीसँग छ 10-12 मिनेट छ केही. हेलो हेलो जेजु. Yes, sir. बुझिरहनु भएको छ? हेलो. Yes, sir. ओके, केही क्वेसन छैन भने सो अरू कसैको साथीहरू, कतिपय साथीहरू के आज प्रब्लमले हो, नेट प्रब्लम हो, सो दे हेभ अलरेडी लेफ्ट. त्यस्तै होला है. अर्चना आर यु देयर? अर्चना
Manju Raman, Shekhar, okay, so I wrote it down. Okay, thank you so much, all of you. Have a nice weekend. Have a good Friday. Stay safe. See you on Monday. Thank you, Monday, sir. Nandro. Tuesday. Monday. Okay, bye bye. See you.